अनि तपाईं मलेसिया बस्नु भयो हजुर कति वर्ष बस्नु भयो म 3 वर्ष 3 वर्ष बस्नु भयो है तपाईलाई खासमा मलेसिया बस्दाखेरिको आनन्द लाग्यो कि यता नेपालमै बसेर यसरी कुटुक कोदालो यसरी गोठालाई गरेर र यसरी तपाई रात दिन नसुतेर हैन खासमा आनन्द तपाईले कहाँको महसुस गर्नुभयो बडी आनन्द त नेपालमै बसेर यही आफ्नै गाउँ ठाउँमा जन्मेको जन्मभूमिमा कुटुक कोदालो गर्दै रमाइलो लाग्ने अर्काको ठाउँमा के हो कसो बिरामी भइन्छ अब हेर्ने मान्छे हुँदैन हैन ज्यान जोखिममा हालेर बस्ने हो नि त अर्काको ठाउँमा त्यसै त अब यहाँ मान्छेले सोध्ने बेला त विदेशवासी त पैसा रुखमा फल्छ जस्तो गर्छ हैन तर आफ्नै त्यही त सपोर्ट सबैतिरबाट सपोर्ट भयो नि आनन्द छ तर उहाँको लेखि धेरै आनन्द छ यहाँ तर गरे देखुन विदेश जानु अर्काको ठाउँमा गएर पसिना बगाउनु भन्दा स्वदेशमै कर्म गरेर पसिना बगाउँदा उचित मान्छु मैले पनि तर त्यसको लागि चाहिँ जस्तो सरकारले ल्याएका पोलिसीहरु अनि गाउँ समाजले गर्ने सहयोगहरु सबैबाट सहयोग भयो भने सक्सेस हुन छिटो सक्सेस हुन्छ भने अब संघर्ष गरेर गर्दाखेरि अलिकति टाइम लाग्ला 2-4 वर्ष अझ थपिएला तर संघर्ष गर्दै गएपछि पक्कै पनि सफल भइन्छ भन्ने विश्वास छ अब यही नै केही गर्नुपर्छ र गर्नुपर्छ है भनेर मेरो जे चाहना थियो बाबुहरुको पनि त्यो चाहना भएको हुँदाखेरि म त घरको काम भन्दा नि प्राय यसो ढङ्गरङ्ग पनि सामाजिक काममा रङ्ग मान्ने मान्छे हैन यो भन्दा पनि र मेरो अनुभव अलिअलि पनि र बाबुहरुको पनि चाहना त्यही हुँदाखेरि मैले यसैमा साथ दिनुपर्छ भनेर म पनि लागेको छु भनेपछि तपाईको छोरा कोरिया जानुभयो तपाईको छोरालाई अहिले पनि कोरिया पठाउन मन छैन हैन अब ती सबै कुरा छोडेर आएको नि 5 वर्ष भइसक्यो यही व्यवसाय गर्नुपर्छ भनेर उहाँहरु त्यसरी लाग्नु भएको छ सरदर बाबुले नि भन्नु होला यो दुईटा खोर बनाउँदाखेरि सरदर 21 लाख जति खर्च भइसकेको हुँदाखेरि अब यो छोडेर त जानु हुने अवस्था नै छैन र यही नै गर्नुपर्छ भन्ने खालको मैले पनि सल्लाह दिएको छु बाबुहरु नि त्यही अनुसार लाग्नु भएको छ यो बोकाको नाम झिल्के झिल्के हजुर ए कुन जातको हो यो बोयर बोयर है अफ्रिका गरे अस्ट्रेलियन बोयर जातको हो 100% को हो ए 100% को हो हजुर यो चाहिँ हामीले चाहिँ 2.5 लाख 2 लाख 80 हजार जति तिरेर ल्याएको यो बोका करिब 3 लाख हजुर करिब 3 लाख हो यो अझ यो यो भन्दा पहिला चाहिँ 120 किलो को थियो 100% कै त्यो बाट यो एक्सचेन्ज गरेको यो सानो थियो यो त अब अहिले हामीले 4 महिना कि 5 महिना सित एक्सचेन्ज गरेको त्यो ठुलो बोकासँग यो कति महिनाको भयो यो अहिले 10 महिनाको जति भयो यो 10 महिनाको भयो 65 किलो जति छ अहिले 65 किलो 65 किलो जति छ यो यति धेरै महँगो किन छ यो चाहिँ मार्केट अहिले चाहिँ हाम्रो यो अस्ट्रेलियाबाट सुरुमा आउने यसको वेट छिटो बढ्ने हैन त्यो भएको भएर बजार मार्केट सुरु सुरुमा अस्ट्रेलियाबाट भित्र आए त्यसपछि अब भाडा प्लेन भाडा सबै कस्ट लाग्दाखेरि खास 1.5-2 लाख पर्ने त हैन 1.5 लाख रुपैयाँको बीचमा चाहिँ बिचौलियाहरूले गर्दाखेरि उयो दलालहरूले गर्दाखेरि यो 2 लाख 3 लाख 3 लाखसम्म पर्न गयो त भनेपछि यसको करिब 3 लाखको यो बोका हजुर 3 लाखको करिब 3 लाख तपाईले भक्करी तपाईले बेच्न कसले किन्न खोजे भने तपाई करिब 3 लाख नमा देशमा दिनुहुन्न हजुर दिनुहुन्न जीटीभी जीटीभी हरपल तपाईको हृदयमा तपाईको नाम टेक बहादुर जीसी टेक बहादुर जीसी तपाईको रामकृष्ण पौडेल रामकृष्ण पौडेल तपाई साइनोले के पढ्नुहुन्छ मामा भन्छ ए मामा भन्छ अनि तपाईसँग यो फर्मको नाम चाहिँ के हो बाख्रा फर्मको नाम चाहिँ आरम्भ पशुपन्छी तथा कृषि फर्म कति भयो तपाईले यसरी सुरुवात गरेको हाम्रो 3 वर्ष सुरु भयो 2 वर्ष पुरा भएर 3 वर्ष सुरु भयो 3 वर्ष हुन्छ अनि तपाईसँग अहिले यो फर्ममा कति वटा बाख्राहरू छ हामीसँग अहिले 64-65 वटा जति छन् अहिले 64-65 वटा भनेपछि अहिले चाहिँ 64-65 वटा बाख्रा यसरी पालन गरिरहनु भएको छ यो सबै खोरमा सबै बाख्राहरू अड्छ कि अरु पनि ठाउँ छ हैन यतिमा चाहिँ अहिले 80-85 वटा अड्ने क्षमता यो खोर हजुर यो अब बढी भयो भने चाहिँ हाम्रो उताबाटै व्यवस्थापन गर्ने भनेर बनाउँदै छौँ हुँदा अहिले चाहिँ यो खोरको क्षमता भनेको हाम्रो 80-85 वटा जति हो अहिले यहीँ अड्डा यसरी जो होस् तपाईँको यो फर्ममा कतिजना हुनुहुन्छ काम गर्नेहरू हामी अहिले 3 जना हामी ठ्याक्कै हाम्रो हजुर को को हुनुहुन्छ हामी मामा भान्जा भइहाल्यौँ अनि अर्का एकजना मामा हुनुहुन्छ 3 जना अनि बुवा चाहिँ कति बजी आउनुहुन्छ बिहान यहाँ खुरमा सबैभन्दा त म यहीँ नै बस्छु प्रायःसो बाबुहरू यहीँ बस्छु होइन बाबुहरूलाई कहिलेकाहीँ आउनुहुन्छ प्रायःसो धेरै जसो म यहीँ नै बस्छु र म यहीँ नै बस्छु
त्यो भनेपछि तपाईँ बिहान उठेर सुरुमा तपाईँले बाख्राको फर्ममै आएर काम गर्न सुरु गर्नुहुन्छ। सुरुमा के काम गर्नुहुन्छ? बाख्राको यो बेलुका खा दाना दिएकोलाई यसलाई सरसफाइ गर्ने सबभन्दा पहिला, त्यसपछि त्यो मिसिनमा घाँस काटेर दिने, एकातिर मिसिनमा घाँस काट्ने, यहाँ यो बिहाएका बाख्राहरूलाई उतातिर कुँडो पनि बसाल्ने, त्यसरी दुइटै काम एकचोटि गरिन्छ। र बिहान उठेर सबभन्दा पहिला सरसफाइ काम गरिन्छ बेलुका। सर, तपाईँलाई यो बाख्राको स्याहार सुसार गर्दा, बाख्रा पाल्दा कतिको मजा आइरहेछ बुवा? सबैभन्दा त प्रसङ्ग अन्त गयो कसो भयो, म लुम्ने क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा धेरै वर्ष 37-40 सालतिर काम गरेको थिएँ, र यो विदेशमा जानुभन्दा यहीँ केही गर्नुपर्छ भन्ने मेरो चाहना पनि थियो, र त्यसरी नै छोरा पनि विदेश कोरिया गएर आएको, बाबु पनि कुन ठाउँमा रे मलेसिया गएर आउनुभएको हुँदाखेरि अब यहीँ नै केही गर्नुपर्छ र गर्नुपर्छ है भनेर मेरो जे चाहना थियो बाबुहरूको पनि त्यो चाहना भएको हुँदाखेरि म त घरको काम भन्दा पनि प्रायः यसो ढङ्ग रङ्ग पनि सामाजिक काममा रङ्ग मान्ने मान्छे होइन योभन्दा पनि, र मेरो अनुभव अलिअलि पनि र बाबुहरूको पनि चाहना त्यही हुँदाखेरि मैले यसैमा साथ दिनुपर्छ भनेर म पनि लागेको छु। भनेपछि तपाईँको छोरा कोरिया जानुभयो, तपाईँको छोरालाई अहिले पनि कोरिया पठाउनु मन छैन? होइन, अब ती सबै कुरा छोडेर आएको नि 5 वर्ष भइसक्यो, यही व्यवसाय गर्नुपर्छ भनेर उहाँहरू त्यसरी लाग्नुभएको छ। सरदर बाबुले पनि भन्नु होला, यो दुईवटा खोर बनाउँदाखेरि सरदर 21 लाख जति खर्च भइसकेको हुँदाखेरि अब यो छोडेर त जानु हुने अवस्था नै छैन र यहीँ नै गर्नुपर्छ भन्ने खालको मैले पनि सल्लाह दिएको छु, बाबुहरू पनि त्यही अनुसार लाग्नुभएको छ। तर गाउँ समाजले त होइन, आफन्त इष्टमित्र मित्रहरूले कोरिया छोडेर चाहिँ बाख्रा पालनमा लायो, गाउँमा गोठालो बढ्न लायो, अब फल्लाको छोरो त बौलायो बिग्रियो, अब मेसो समातेन भन्थ्यो होला नि होइन सुरुमा? त्यो भन्ला त्यही त प्रसङ्ग अर्को, कहीँ कतै यो जुन सरकारले पनि आँटेको र सोचेको कुरा थियो त्यो अनुसारको कार्यान्वयन र व्यवहारिक रूपबाट प्रयोग गर्न सकेको छैन। मैले ठक्कै नाम पनि नभनौँ, अहिले त्यो मान्छेहरू मन्त्री नै हुनुहुन्छ होइन, चितवन मेरो दाईको घरको नजिकै एकजना मन्त्रीज्यूले फार्म यसरी सञ्चालन गर्नुभयो, त्यतिखेरको 12-15 लाख रुपियाँ पाउने अनुदान लिनुभयो, त्यहाँबाट चटक्क छोडिदिनुभयो। त्यसरी सरकारले सोर्स फोर्सको आधारमा पनि नाम मात्रका व्यक्तिहरूलाई पनि अनुदान दिने गरेको छ, ऋण स्वीकृत गरेको छ, र त्यसरी अपवादको रूपबाट यो जुन सफल भएका छन् अपवादको रूपबाट भएका छन्, र जसलाई सरकारले संरक्षण जुन नारा अनुसार उद्देश्य अनुसार काम गर्न सकेको छैन त्यो अनुसार काम गर्यो, सहयोग गर्यो भनेदेखि पक्का पनि सफल मिल्छ भन्ने किसिमले लागेको छ। सरकारले पनि त्यो जुन व्यवहारमा ल्याउने र त्यो कानुन बनाउनेमा अलिक फरक भएको हुँदाखेरि जे कुरा गरेको गर्न खोजेको छ त्यो लागु गर्न खोज्यो भने र लागु गर्यो भने सफल अवश्य पनि भयो। भनेपछि वास्तविक कृषकले चाहिँ अनुदान पाएको छैनन्, बनावटी कृषकहरूले चाहिँ अनुदान पाइराखेका छन्, त्यसले गर्दा तपाईँलाई गाह्रो भयो, तपाईँ जे होस् होइन एकदम सही कुरा, दुःख गरेको मान्छेले चाहिँ अनुदान नपाउँदाखेरि आफ्नो देशमा यसरी गर्छु भन्नेहरूको लागि अनुदान छैन है दाइ? तपाईँले सबै भोगिरहनु भएको छ एकदम, यो अनुदानको क्रममा लोनको क्रममा सोर्स फोर्सको आधारमा चाहिँ हुने सोझा साझा सरल तरिकाले आफ्नो अब ऋण काटेर कति लगानी गरेर गरे केही हुन्छ कि भनेर गरिन्त हो, अर्काको देशमा गएर पसिना बगाउनु भन्दा आफ्नै देशमा स्वदेशमा केही गरौँ भन्ने हिसाबले चाहिँ हामीले यसरी सुरु गरियो। अब यही अब 2 वर्षको अन्तरालमा धेरै हन्डा ठक्कर त कति खाइयो त्यो भएर अब यो सरकारको पोलिसी अनुगमन छैन, नीति एउटा कार्यक्रम ल्याएन, अनि त्यसपछि उयो आफ्नो झोलेहरूलाई पोख्ने मात्रै काम हो, यो अरू कसैलाई उयो सोधा साझा कृषक हामी जस्ता कृषक त लाखौँ छन् नि त, उनीहरूलाई चाहिँ उयो ठुल्ठुला टाउकेहरूले चाहिँ पाउने भए, हामी जस्ता मध्यमवर्गीय कृषकहरूलाई चाहिँ अनुदान लोनको प्रोसेस पास गर्न धेरै सङ्घर्ष छ कि धेरै गाह्रो छ। तपाईँले अहिलेसम्म 2 वर्षको अवधिमा सरकारबाट आउने त्यो लोनहरू होइन अनुदानहरू कति पाइसक्नुभयो? लोन त पाएकै छैन, प्रोसेस गरेको अनि अब बैङ्क बन्द यताउता भनेर त्यत्तिकै झुलेर डकुमेन्ट बुझाएको केही छैन, तर अनुदान भनेर जिल्ला विज्ञ केन्द्र भेटनेरी अस्पताल तथा विज्ञ केन्द्र कुसोबाट 1.5 लाख रुपियाँ चाहिँ हामीलाई अनुदान परेको, अनि एउटा चाहिँ गाउँपालिकाबाट गोड सुधार भनेर 15,000 हामीले अनुदान खाएको भनेको यति दुईवटा हो। अनि तपाईँको यो यहाँको लगानी कति छ? हाम्रो टोटल लगानी चाहिँ अलिक 40 लाख छ, सबै संरचना बाख्रा 22 लाखको बिमा छ, बाख्राको 22 लाखको छ, खोर चाहिँ त्यही 22 लाख जति हो समथिङ, त्यही 40 भन्दा उकालो लाख हिसाब किताब गर्दा हामी त्यही ठ्याक्क 40 लाख जति छ। 40 लाखको मालिक
तपाईँ अहिले हुनुहुन्छ, दुवैजना हुनुहुन्छ, अनि यहाँबाट माथि उकालो लाग्न सकिएला भन्ने त आशाले नै काम गर्नुभएको छ, के छ सफल हुन्छु जस्तो लाग्छ तपाईँलाई? यस्तो सफल त हुनै पऱ्यो जसरी नै। एउटा कुरो कस्तो भन्दा यो इन्कम बाख्राबाट झट्टै अब एक डेढ वर्षमै इन्कम हुन गाह्रो छ। यो चाहिँ तिन वर्ष उकालो लागेपछि बल्ल हामीलाई इन्कम सुरु हुने हो, नत्र अहिले त अब दाना खुवाउने, यिनलाई औषधि उपचार यताउता गर्दा गर्दै ठिकै हुन्छ, बाख्रा जोड्ने बेच्ने भन्ने त नर्मल। अब बेच्न त अहिले अब यही गए सालमा दुई तिन चार लाखको त बेचियो होला अहिले, होइन? तर त्यो चाहिँ उयो ठ्याक्कै ब्यालेन्स छ कि, तपाईँको यिनीहरूलाई दाना ल्याउनु पऱ्यो, खुवाउनु पऱ्यो, औषधि उपचार अब अरू रासन पानी यताउता सब गर्दाखेरि ठिकै नै छ। तर अब इन्कम अब हुने हो, अझसम्म हामीलाई इन्कम भएर फाइदा भएको केही छैन। तर गरेदेखुन् विदेश जानु, अर्काको ठाउँमा गएर पसिना बगाउनुभन्दा स्वदेशमै कर्म गरेर पसिना बगाउँदा उचित मान्छु मैले पनि। तर त्यसको लागि चाहिँ जस्तो सरकारले ल्याएका पोलिसीहरू अनि गाउँ समाजले गर्ने सहयोगहरू, सबैबाट सहयोग भयो भने सक्सेस हुन छिटो सक्सेस हुन्छ भने, अब सङ्घर्ष गरेर गर्दाखेरि अलिकति टाइम लाग्ला, दुई चार वर्ष अझ थपिएला, तर सङ्घर्ष के अरे सङ्घर्ष गर्दै गएपछि पक्कै पनि सफल भइन्छ भन्ने विश्वास छ। सफल हुनुलाई शुभकामना छ। यता बुवासँग कुराकानी गर्छु। तपाईँको छोरा पाँच वर्ष भयो कोरियाबाट फर्केको, होइन? कहिले काहीँ मनमा चिन्ता हुन्छ होला नि, ओहो मेरो छोरासँगै गएका कोरिया गएकाले बजारमा घर ठडाइसकेँ, आरसिसी घर ठडाइसकेँ, मेरो छोराले कमाएको पैसा बाख्रा खोर फर्ममा लगानी लगाएँ, छोराको प्रगति भएको छैन या भएको छ त्यो त मलाई थाहा छैन, कतै कहिलेकाहीँ ओहो उतै कोरियातिरै बसिदिएको भए हुन्थ्यो भन्ने हुन्छ कहिलेकाहीँ बुवालाई? सर्वप्रथम त पहिल्यै भन्ने कुरा मैले भन्न बिर्सेँ, जुन यो तपाईँहरूको जिटिभी भन्नुभयो के अरे, जिटिभी अथवा युट्युब मार्फत टाढादेखि हाम्रो यो फर्मलाई सम्झेर आउनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो युट्युब मार्फत जो जसले सुन्नुभएको छ यहाँहरूलाई पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कुरो के भन्दा म आफूले पनि घरको व्यवहार धन्दा भन्दा पनि सरदर पन्ध्र वर्षपछि भइसक्यो होला, कुनै एउटा पार्टीमा जिम्मेवार पदमा रहेर सामाजिक काम गरेको देख्दाखेरि मेरो छोराले पनि बाउले यसरी नै केही काम गरिदिएर बसिदिएको भएदेखि अरूको बाउले जस्तै गरी घर ठडाइदिएको भए हुँदो भन्ने छोरालाई पनि थियो होला नि त, होइन र? त्यस्तै जस्तो मेरो चाहनाले मेरो इच्छा जे थियो त्यो घर परिवारले मलाई छोडिदियो, म त्यसैमा सन्तुष्टि भएँ भने मेरो छोराले पनि बिएड मेजर म्याथ गरेको अवस्था, होइन, निमाविको लाइसेन्स छ, कोरिया गएको अवस्था, यी सबै कुरा छोडेर नै त्यसो गर्दाखेरि, र अघि मैले भने जस्तै मेरो पनि यो कृषिप्रति केही न केही मेरो चाहना र इच्छा भएको हुँदाखेरि समाजले भन्छ पागल बोलाए भन्ला, अर्काले भन्ला, अनि कहिलेकाहीँ बाख्रा मरेको अवस्था पनि छ, मर्दाखेरि भित्रभित्र थाहा पाउनेले ओहो भन्नेहरू पनि हुन्छ। समाजमा बसेपछि अनेक किसिमका मान्छेहरू हुन्छन् र छोराले गरेका कुराहरूमा जे गरेका छन् बाबुहरूले त्यसमा मैले पनि सहयोग गर्नुपर्छ भनेर मैले अघि भने त नि म नै आफै बसेको छु, म नै आफै त्यो सामूहिक काम गर्न त फुर्सद पाएसम्म गइहाल्छु र पनि प्रायःसो फुर्सदको समय टाइम व्यवस्थापन गरेर मैले यहाँ गर्नुपर्छ भनेर म आफै बसेको छु। अब छोराले जसरी जे उद्देश्यका लागेका छन् त्यसलाई सफलता मिलोस् र त्यसमा पनि मेरो साथ दिनुपर्छ भन्ने हिसाबले लागेको छु। चिन्ता दुःखको कुरा त भनिहालेँ त नि, सामान्य एउटा फर्म दर्ता गरेको छ, कुखुरा फर्म अथवा कुनै एउटा के अरे त्यो ग्रिल सिरिलको उद्योग भनेर कागजपत्र झोलामा हालेको छ र उसलाई चाहिँ सोर्स फोर्स उनीहरूले अनुदान पाएको अवस्था छ, अहिलेसम्म कहीँ कतै केही नभएको भर्खरै मात्रै बाबुले भने यस्तै गरी स्थानीय सरकारले पनि पाँच वर्षसम्म पनि कुनै अवस्था नगरेको अवस्था र अन्तिम पटकमा अहिले अलिअलि मात्रै मिलेको अवस्था छ र यो हामी सङ्घर्ष गरेका छौँ, यो पनि एउटा सङ्घर्ष हो, त्यसमा सबै मिलेर लागेका छौँ। यो नमुनाकै रूपबाट यो लगानी त जसरी पनि उठाउनै पर्यो, अब यसलाई यति माथि 40 लाख बराबरको सबै कुरामा खर्च भइसकेको अवस्था हुँदाखेरि यो संरचना नै भत्तापिदिङ गरेर अर्को के गर्छु भन्ने त पागलै भन्छ समुदायले पनि, त्यसर्थले हामी केही गर्छौँ भन्ने उद्देश्यका साथ लागेको हुँदाखेरि मेरो पनि चाहना भएको हुँदाखेरि जुन छोराहरूले गरे बाबुले गरेका कुराहरूमा मेरो साथ र सहयोग छ सफल भइन्छ, बरु चाहिँ यसरी नै जहाँ पनि सोर्स फोर्सको कुरा गर्दाखेरि
हजुरहरू मार्फत एउटा के अनुरोध गरे भन्दा मलाई सबै कुराको पनि ज्ञान छैन हामीसँग अहिले तपाईँले देख्नुभएको छ बुहारी जातका 50-85-93% का पाठाहरू छन् यिनीहरूलाई बोका र बाख्राको यही युट्युब च्यानल मार्फत र तपाईँको टिभी मार्फत विज्ञापन गरिदिनु भयो भने र उहाँहरू आउनुभयो भने त्यस्तै गरी सरदर यी सबै घाँसका नाम त मलाई थाहा छैन सरदर 10 किसिमका हामीसँग घाँस छन् ती घाँसहरूमध्येबाट सरदर 3 लाख बराबरको घाँस त अहिले नै हामीले बिक्री गर्न सक्ने अवस्थामा छ सामान्य मैले जानेको कुरा स्मार्ट नेपियर सुपर नेपियर रेड नेपियर सबभन्दा बढी मल्लाटो गरी सबैको मलाई अहिले नाम थाहा हुन सकेन यसै गरी 10 किसिमका हामीसँग घाँस छन् सरदर 3 लाखका घाँस भएको हुँदाखेरि अझै पनि मौसम अनुकूलता हुन्छ र कुनैले खोज्नुहुन्छ भनेदेखि तपाईँहरू मार्फत विज्ञापन होस् र उहाँहरूलाई हामीले फिर्ता पठाउनौँ मूल्य पनि त्यो अनुसार बिक्री गर्छौँ बजार व्यवस्थापन नभएको कारणले पनि त्यो बिक्री गर्न सकिएको अवस्था छैन र यो स्थानीय सरकार त्यसपछि गएर जिल्ला यी सबैले समन्वय गरेर मात्रै यो बिक्री गर्न यी बाख्रा बाख्री बिक्री गर्न र घाँसको लागि व्यवस्थापन गर्नको लागि तपाईँहरूको च्यानल मार्फत पनि केही सहयोग हुनेछ कसैले त्यस्ता खालका घाँसहरू र त्यस्ता खालका बुहार जातका बाख्राहरू खोजेका छन् भने तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनुहोस् न हजुर हजुर हस् अब मेरो आफ्नो 98-576-40-606 मेरो टेकबहादुर जीसी हो त्यस्तै गरी अब छोराको मनोज जीसीको 98-40-250-864-864 र बाबुको नम्बर भन्नुहोस् त 98-40-21-0409 हजुर सिधै सम्पर्क गर्नुभयो भने हामीले पनि पेसा व्यवसाय गर्न लागेको मान्छे र यो पीडा र दुःख अब हामीले अघिल्लो पटक स्मार्ट नेपियरका बिरुवालाई एउटा बिरुवालाई 50 भनेर युट्युबमा हुन्थ्यो हामीले 25 दरमा ल्याएको अवस्था हो अहिले हामीले 10 दरमा बिक्री गर्छौँ जम्मा र यस्ता खालका घाँस सेवा लिन आउने व्यक्तिहरूलाई हामी मिलाएर नै दिन्छौँ सल्लाह सहितको तपाईँले व्यापार गर्नु धन्यवाद हो सल्लाह सुझाव कि आफूले जानेका कुराहरूको ज्ञान भएका कुराहरूको सल्लाह सुझाव दिने गर्छौँ र यो हामीले दानाको बारेमा पनि पहिलाको त्यो के अरे पहिला पोषक दाना होइन त्यो खुवाउँदाखेरि भन्दा अहिले अलिकति हामीले पनि यताउति बुझ्ने सुन्ने गरेर अलिकति स्थानीय लेभलकै कच्चा पदार्थ जुटाएर त्यस्तो खालको दानाको पनि व्यवस्थापन गरिएको अवस्था हो र योमा पक्का पनि हुन्छ भनेर लागेका छौँ गर्छौँ पनि र जुन यति टाढादेखि हाम्रो फर्मलाई सम्झेर आउनुभयो यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ व्यावसायिक रूपले त्यो यहाँहरूको पनि सफलताको लागि शुभकामना व्यक्त गर्न चाहेँ हाम्रो तर्फबाट यो फर्मको तर्फबाट र जुन यो आरम्भ कृषि तथा पशुपक्षी फर्मको बारेमा जुन विज्ञापन गरिदिनु भयो यहाँहरूप्रति पनि हार्दिक आभार र नमन गर्दै तपाईँहरूको पनि सफलताको शुभकामना व्यक्त यता म दाईसँग कुराकानी गर्छु अनि तपाईँ मलेसिया बस्नुभयो हजुर कति वर्ष बस्नुभयो म 3 वर्ष 3 वर्ष बस्नुभयो है तपाईँलाई खासमा मलेसिया बस्दाखेरिको आनन्द लाग्यो कि यता नेपालमै बसेर यसरी कुटु कोदालो यसरी गोठालाइ गरेर र यसरी तपाईँ रात दिन नसुतेर होइन खासमा आनन्द तपाईँले कहाँको महसुस गर्नुभयो आनन्द त नेपालमै बसेर यहीँ आफ्नै गाउँठाउँमा जन्मेको जन्मभूमिमा कुटु कोदालो गर्दै रमाइलो लाग्ने अर्काको ठाउँमा के हो कसो हो बिरामी भइन्छ अब हेर्ने मान्छे हुँदैन होइन ज्यान जोखिममा हालेर बस्ने हो नि त अर्काको ठाउँमा त्यसै त अब यहाँ मान्छेले सोध्ने बेला त विदेशवासी त पैसा रुखमा फल्छ जस्तो गर्छ होइन तर आफ्नै त्यही त सपोर्ट सबैतिरबाट सपोर्ट भयो भने आनन्द छ तर उहाँको लेखि धेरै आनन्द छ यहाँ तर सक्सेस अब हामी भर्खर अब पाइलो चाल्दैछौँ अब सक्सेस भइएला अब चुनौती धेरै छन् चुनौती धेरैसित अब स्थानीय निकायदेखि लिएर सरकारी तबर गाउँ छर छिमेक सबैसित चुनौतीका विषयहरू धेरै छन् त्यो भएर अब मलेसिया बसाइभन्दा यहाँ बसाइ धेरै राम्रो सहज तपाईँको यो भिडियो हेरेपछि नयाँ पुस्ताहरू र अहिलेका युवाहरूले चाहिँ तपाईँको यी सबै कुराहरू सुन्दा यो बाख्राहरू हेर्दा तपाईँ यसरी खुसी भएको कुराहरू सुन्दा होइन अहिलेको नयाँ युवाहरूले केही गरौँ या विदेश जाउँ भन्नेहरूको लागि ओहो यसरी राम्रो फाइदा हुँदो रहेछ यसरी खुसी मिल्दो रहेछ विदेशमा भन्दा स्वदेशमा केही हुँदो रहेछ भन्ने भनेर यसरी तपाईँकै यस्तै काम गर्न खोज्यो भने त्यस्ता युवाहरूलाई के सुझाव दिनुहुन्छ पहिलो प्रथम त मान्छे धैर्य
लिएर काम गर्नु पर्छ आत्तिन आत्तियो भने त नेपालमा बसेर कहिले पनि सक्सेस हुन्न एउटा गुरु मान्छे एउटा के हाम्रो नेपाली समाजमा के छ भन्दा खुट्टा तान्ने प्रवृत्ति धेरै छ है एउटाले गरी खाएको रिस गर्ने प्रवृत्ति धेरै छ त्यो भएर धैर्य धारणा गरेर आनन्दले आफ्नै ठाउँ अब एकचोटि भएन आज एउटा बाख्रा मऱ्यो भनेर नैराश्यता उत्पन्न गराएर मान्छेलाई त्यसै त्यस्तो तरिकाले बसियो अनि अब मान्छेले उचाल्ने धेरै हुँदैन उचाल्यो भने केही गर्न सकिँदैन है तर धैर्य धारणा गरेर राम्रो तरिकाले व्यवसाय गर्दै जाने भने सक्सेस अवश्य भइन्छ गर्दा हुन्छ होइन तर आत्तिन हुन्न सबभन्दा मेन कुरो आत्तिएर अब आज एक अब बाख्रा पालेर तपाईँको 2-3 वर्षपछि बल्ल हो तपाईँको इन्कम सुरु कि भैँसी पाल्नु पर्यो छिट्टो इन्कम हुनलाई महिनावारी बुझ्नलाई त्यही भएर यो व्यवसाय ढिलो प्रतिफल दिने व्यवसाय हो कि हो त्यही भएर हामी नआत्तिकन चाहिँ गरियो भने चाहिँ सक्सेस चाहिँ भइन्छ त्यही भएर आम जनयुवाहरूलाई चाहिँ यहीँ नेपालमै स्वदेशमै गरे हुन्छ पहिलो कुरो चाहिँ बाख्रा पालनमा सङ्घर्ष चुनौती धेरै छन् घाँसको व्यवस्थापन गर्नुपर्छ पहिलो कुरो घाँस नभए तिनलाई हुँदै भएन फोहोर व्यवस्थापन गर्नु पऱ्यो सबै गर्नु जस्तो हाम्रो अब अहिले 40-50 रुपियाँमा घाँस छ घाँस 10-15 थरी घाँस छ 40-50 रुपियाँमा तपाईँको घाँस छ हाम्रो फोहोर कति रोपनी जग्गामा छ यो 2 रोपनी कि 3 रोपनी 3 रोपनी होला यो 3 रोपनी छ यो हाम्रो खेतहरू छ 15-20 हलको सबै टोटल गरेर खेत छ 40-50 रोपनीमा चाहिँ हाम्रो स्मार्ट नेपियर सुपर नेपियर ताइवान जोइङ्गिङ रेड नेपियर अनि मल्लाटो सेटारिया सुपर मुम्बासा लगायतका अरू घाँसहरू अब धेरै छन् घाँसहरू त्यो चाहिँ कसैले किन्न चाहनुभयो भने पनि हामीसित सम्पर्क गर्न सक्नुहुन्छ र पहिलो हामीलाई बाख्राको चुनौती मेन चुनौती भनेकै पहिला घाँस घाँस अनि त्यसपछि खोर व्यवस्थापन यिनलाई चाहिँ एकदम सरसफाइ राखेर जस्तो तल बडगाउँलाहरू चाहिँ सफा गरिएन भने त्यहीँबाट एमोनिया ग्यास निस्किएर बाख्रा धेरै बिरामी हुन्छन् त्यही भएर केयर चाहिँ धेरै गर्नुपर्छ यसो झट्टा युट्युबमा हेर्दा बित्तिकै मान्छेले हो बाख्रावाले यति करोड उति करोड कमाए भनेर मान्छे लागिहाल्छ कि तर यो मैले के गर्दैछु त योबाट के हुन्छ भनेर पहिला विस्तृत बुझेर अनि हात हाल्दा ठिक हुन्छ होइन त्यही भएर चुनौती धेरै छन् बाख्रामा सक्सेस भइन्छ तर धैर्यताका साथ काम गरियो भने सक्सेस अवश्य भइन्छ नराम्रो छैन तर गर्नु पऱ्यो चुनौती धेरै छन् पहिलो कुरो भनेको उयो घाँसको व्यवस्थापन गर्नु पऱ्यो त्यसपछि खोर व्यवस्थापन दाना व्यवस्थापन अरू त अटोमेटिकली अब गर्दा गर्दै गरिन्छ औषधि यता पानी त अब गरेपछि जान्ने कुरो त भने पहिला त कसले जानेर आएको हुन्छ त्यही भएर पहिलो चाहिँ मेन घाँसको व्यवस्थापन गर्नुपर्छ त्यो गऱ्यो भने सहज हुन्छ खासै गाह्रो विषय पनि केही छैन तर बाख्रा लाउनु छ भने पहिला चाहिँ घाँसको टन्न घाँस लगाउने डाले घाँसको बुट्टाहरू लगाउने अनि यो अरू भुइँ घाँसहरू टन्नै छन् अहिले धेरै प्रकारको घाँसहरू आएको छन् यिनीहरू घाँस लगाउने त्यसपछि बाख्रा पाल्दा नै सक्सेस अवश्य भइन्छ हस् हुन्छ जस हामीलाई यति धेरै समय अब कृषकहरूको समय एकदमै बिजी हुन्छ समय अब जतिखेर पनि अब खेतबारीमा रमाउनु पर्ने अब यति धेरै अब 60-65 बाख्रा पाल्दाखेरि तपाईँको समय एकदमै धेरै नै बिजी नै हुने समय हो व्यस्तता बढी हुनुहुन्छ र पनि हामीलाई तपाईँले यति धेरै समय दिनुभयो तपाईँहरूलाई धेरै धन्यवाद छ हजुर धन्यवाद तपाईँहरू पनि कहाँ टाढाबाट आएर हाम्रो चाहिँ आरम्भ पशुपालन तथा कृषि फर्मको बारेमा छोटो जानकारी लिइदिनु भयो त्यसको लागि तपाईँहरूलाई पनि तपाईँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको पनि टिम चाहिँ सधैँ सक्सेसफुल भएर सधैँ राम्रो होस् र यहाँसम्म आइदिनु भयो दुःख कष्ट कति सङ्घर्ष बाटो अप्ठ्यारो होला के होला होइन कति दुःख गरेर आउनुभयो त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि धन्यवाद जीटीवी हरपल तपाईको हृदयमा